संसद विघटन भएको असंवैधानिक भयो अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा, स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोड जाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा पाँचै वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने, सांसद भनेको जागिर हो? सांसद भनेको जागिर होइन। उनीहरूको तर्क पाँचै वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो? जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो, जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन, मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बिचमा जनताको फैसला, तपाईँहरूका बिचमा तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाह भएँ? मैले त फैसला गरेको छैन, मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर जाल जेल षड्यन्त्र गरेर किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बिचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कुनै पनि अलमलमा नपर्न म आग्रह गर्न चाहन्छु। देश अगाडि बढेको छ, अगाडि बढाउनुपर्छ र यस निर्वाचनबाट आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। यस देशमा हामी सबैले सुरक्षित सम्मानित ढङ्गले सुविस्तारसँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। यो अधिकारको उपभोग गर्नका लागि आफै व्यक्ति सक्षम नहुन सक्दछ। जो व्यक्ति आफै सक्षम छैन, सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ। त्यसकारण सबभन्दा पहिले सरकार तपाईँहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ सबभन्दा बढी। तपाईँहरूको साथमा सरकार छ भन्नुको अर्थ तपाईँहरूका विभिन्न समस्याहरू, जीवनका लागिका समस्याहरू, ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्छ, सोच्नै पर्छ। र यसै प्रसङ्गमा तपाईँहरूले 9 संस्थाले जो आवेदन प्रधानमन्त्रीको हैसियतमा मलाई दिनुभएको छ, त्यस सम्बन्धमा आवश्यक सुनवाई हुनेछ, आवश्यक कदम चालिनेछ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। पहिलेभन्दा अवस्थामा भिन्नता आएको छ, अवश्य नै पहिले जस्तो। पहिले अपाङ्गता हुनु भनेको बहुतै भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईँहरूलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। त्यस्तो व्यक्तिहरूको सन्दर्भमा सरकारले जीविकाको, रहने बस्ने, शिक्षा स्वास्थ्य, शिव विकास,
विभिन्न प्रकारका व्यक्तिहरूका विभिन्न प्रकारका शिक्षाहरू, विभिन्न प्रकारका कमी कमजोरीहरू भएका व्यक्तिहरूका जसमा उसको क्षमता छ त्यसै कारण हामीले भिन्न क्षमताका भन्ने गरेका छौँ। कुनै न कुनै कान सुन्दैन भने आँखामा बढी क्षमता हुन्छ, उसले छिटै त्यसलाई समाउन सक्छ। आँखा देख्दैन भने कानमा उसको बढी क्षमता हुन्छ। यस्ता अनेक क्षमताहरू विकास गरेको हुन्छ र जीवनका लागि उसले आफूलाई सङ्घर्ष गरेर कठिनलाई सरल बनाउने कोसिस गरेको हुन्छ। त्यस कुरालाई सहयोग गर्नु सरकारको कर्तव्य हो। त्यसलाई अगाडि बढाउनका निम्ति सरकारले पहिलो कुरा त बाल्यकालमै छ भने शिक्षाको प्रबन्ध, जस्तो खालको शिक्षा उसलाई आवश्यक पर्छ त्यस्तो खालको शिक्षाको प्रबन्ध, त्यो शिक्षा प्राप्त गरिसकेपछि उसले तदनुसारको रोजगारीको, उसले जस्तो काम गर्न सक्छ, सबै काम शारीरिक रूपले मात्रै गर्नुपर्ने हुन्छन् भन्ने पनि छैन, विभिन्न ढङ्गले गर्न सकिन्छ, त्यस्ता कुराहरूको अवसर उपलब्ध गराउने कुरा। अलिकति उमेर गइसकेको, शिक्षा आर्जन गर्न नसकेको स्थिति छ भने तालिमको व्यवस्था, सिप विकासको व्यवस्था र त्यस अनुसारका अवसर उपलब्ध गराउने र रोजगारी वा स्वरोजगार उपलब्ध गराउने ती कामहरू सरकारले सहयोग गर्छ। यसमा सरकार मात्रै होइन, अनेक सङ्घ संस्थाहरू पनि छन् यस्तोमा सहयोग गर्ने, जसमा आज हामीले केही साथीहरूलाई मित्रहरूलाई सम्मान गरेका छौँ। त्यस्ता व्यक्तिहरू र उहाँहरू सम्बन्धित भएका संस्थाहरू जसले सहयोग पुर्याइरहेका छन्, यस्ता संस्थाहरू पनि छन्, त्यस्ता संस्थाहरूसँग पनि मिलेर सरकारले सहकार्य गर्दै जरुरी परेका ठाउँहरूमा सेवा पुर्याउने। अहिले यहाँहरूले देख्नुभएको छ अथवा यहाँहरूले सुन्नुभएको छ कि सडकमा हामीले बालबालिका, हिजो सडकभरि बालबालिकाहरू हुने गर्थे जसलाई खाते भन्ने नामले अत्यन्तै अपमान गरिन्थ्यो, खाते भन्ने नाम दिएर अपमान गरिन्थ्यो। आज कुनै पनि नेपालीका छोराछोरीले खाते भन्ने सुन्नु बिहोर्नु परेको छैन र हामी नेपालीका छोराछोरीलाई खाते हुन दिँदैनौँ, त्यो सरकारको कर्तव्य। अहिले सडकमा खाते छैन, जसलाई हिजो खाते भनेर अपमान गरिन्थ्यो त्यस्तो स्थिति, सडक बालबालिकाको स्थिति आज छैन, त्यो हुन दिँदैन, किनभने सरकार छ यहाँ अभिभावकको रूपमा भूमिका खेल्ने, सरकारले अभिभावकको भूमिका खेल्छ र उहाँहरूको बन्दोबस्त गर्छ। ती बालबालिकाहरू, ती सबै बालबालिका हाम्रा छोराछोरी हुन्, कसै न कसैका नेपालीका छोराछोरी हुन्, कुनै न कुनै मानव जातिका छोराछोरी हुन्, यसमा भूगोलको हिसाब हुँदैन, जातको हिसाब हुँदैन, यसमा कुन भाषा बोल्छ त्यसको हिसाब हुँदैन, कसको छोराछोरी कुन जातको भन्ने हिसाब हुँदैन र यसमा कुनै प्रकारको भेदभाव गरिँदैन। उनीहरू सबै स्नेह प्राप्त गर्ने हकदार हुन् र उनीहरूलाई हामी स्नेहका साथ उनीहरूको जीवन रक्षाको, उनीहरूको उन्नति प्रगतिको, उनीहरूको शिक्षाको, उनीहरूको स्वास्थ्यको, उनीहरूको प्रगतिको र उनीहरूको सुनिश्चित भविष्यको प्रत्याभूति गर्दछौँ, ग्यारेन्टी गर्दछौँ।